Uh, Hello, ladies and gentlemen. Welcome to my new vlog. आज चाहिँ हेर्न सकिन्छ गाइज, रात परिसकेको छ, साँझ परिसकेको छ। आवाज सुन्नुहोस्। यस्तै सुनसानमा हो गाइज। किचकन्डे आउने, बहुत प्रेत आउने। मामा छिटो आउनुहोस्, तान्न पछाडिबाट लाग्ली पछि हेर्न सक्नुहुन्छ। यस्तै खोजमा गाउँतिर किचकन्डी लाग्ने। ए गोरुको मलाई नछोडा, म अगाडि छु। छेउछाउको त्यो त बिच्चाको मिठो भन्ने हुन्छ। अझ उता नाङ्गै किचकन्डीलाई हजुर के यो नराख्ने, यति जेसुकै गर्नुहोस्। अब त पछाडि हेरेर हिँड्दिनँ न, उज्याउला आयो भने पछाडि हेरेर हिँड्दिनँ अब। यस्तै काममा हो गाइस। अझ यो बाँसको फेदमा हेर्न सकिन्छ। त्यहाँ मान्छेको कपडा सातो गाउँ कस्तो फोहोर फाल्ने हो र, कस्तो सिरियस भएर भनिरहेको। मैले सुनेको क्या, बाबुबाल्छीले भनेको यस्तो खोल्साबाट हिँडेपछि पछाडि जोसुकै होस्, मामा भाइ भान्जा जोसुकै होस्, पछाडि नफर्किकन हिँड्ने। त्यो घरमा फर्के छैन, बुझ्न। क्यामेरा को देखेछ मलाई थाहा छैन, म त देखेछु किनकि क्यामेरा अड्डेछ माथि। पछाडि देख्दैन नि शिव त्यो सुनसान छ गाइज, एक्लै हिँड्ने होइन। खस्रा गर्ने होइन है, कलिलो बालखाको साधो लाने होइन। म त भाउ अगाडि हेर्छु। झन् पोजिसन अधेर ठाउँ आउँछ। मान्छे के फाटिसक्यो, के गइसक्यो, सातो भुत्तो हे। शान्त राम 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 भन्दै हिँड्ने त होला नि। अब मान्छे घर त छन्, मान्छे त खै के हो मान्छेको चहल पहल केही छैन गाइस। पछाडि गएको हामी तिनवटा हौँ। तिनीहरू छन् कि छैनन् भन्ने हो। अवस्था टुकुर आयो, हेर्नुहोस् अब है छन् कि छैन। म त पछाडि फर्केर हेर्दिनँ। हामी पुग्ने उतो गाउँमा हो, हामी अझै वल्लो गाउँमा छौँ। म त देखिन्न, अँध्यारो छ गाइज। हाम्रो फ्ल्यासको पनि हुने इच्छा गरे। म देखेछु नि। पछाडि अहिले बन्द गर्छौँ हामी। अब त्यो उठ्छौँ, त्यो कपडा लाएर खिचकन्डी ए पनि अब यतिखेर जान्छौँ। क्यामेरामा स्क्रिन त देखिन्नको जाठा अगाडिको हेर, चुप लाएर हिँड। डर लाग्यो।